दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किम को लीडिंग न्यूज चैनल एसके लाइफ में यहाँलाई स्वागत छ। यहाँहरुको साथमा छु म अनुप राय। प्रस्तुत छ आजका मुख्य समाचार। नेपाली साहित्य अध्ययन समिति र जिल्ला सूचना एवं सांस्कृतिक विभाग कालेबुङद्वारा 206 औं भानु जयन्ती पालन गरिएको छ। कार्यक्रममा जिल्लापाल आर बिमला मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने यसरी नै एसपी हरिकृष्ण पाई, अतिरिक्त जिल्लापाल सुद एन, जिल्ला सूचना एवं संस्कृति अधिकारी दीपक केरकेटा, नेपाली साहित्य अध्ययन समिति अध्यक्ष ज्ञान सुतार लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, स्कूल कलेजका प्रतिनिधि आदिले आदिकविको शालिग अघि माल्य गरी श्रद्धांजलि अर्पण गरेका छन्। यसैबीच नेपाली साहित्य अध्ययन समितिद्वारा आयोजित अनलाइन रामायण पाठ प्रतियोगिताको फाइनल पनि मूल सचिव बलभद्र शर्माले घोषणा गरेका छन्। उक्त प्रतियोगितामा तारीगाउँ ग्राम सुधार समिति प्रथम, कमल ज्योति दोस्रो अनि बाल आवाक परिवारले तेस्रो बन्न सफल भएका छन्। गत 55 वर्षदेखि वृहत रूपमा पालन गर्दै आइरहेको, तर आजको दिन हामी यस्तो स्थानमा छौँ जहाँ विश्वमा नै यो कोभिड-19 महामारीले ग्रस्त छ। त्यस समयमा हामीले अघि रूपमा कार्यक्रम आयोजन गर्न पनि सुहाउँदैन, उचित पनि हुँदैन। यति मात्र होइन, सरकारी पक्षबाट पनि हामीलाई कुनै हलमा लगेर कार्यक्रमहरू सम्पन्न गर्न अनुमति प्रदान गर्दैन, जो अघि पनि मैले भनिहालेँ। यसै कारणले यसपालिको भानु जयन्तीमा हामीले अब यति मात्र गर्न सक्यौँ, आदिकविको श्रद्धा सुमन चढाउन अलि हामीले उहाँलाई माल्य अर्पण मात्रै कार्यक्रम गर्न सक्यौँ। हामीले त्यति मात्र सन्तुष्ट राख्नु पऱ्यो। अनि तपाईँहरूलाई म यहाँबाट एउटा घोषणा के गर्न चाहन्छु भने, अघि मैले भनिहालेँ, हामीले अनलाइन रामायण पाठ गऱ्यौँ। अनलाइन रामायण पाठमा 3 प्रतिष्ठानहरू प्रथम, द्वितीय र तृतीय भए। तिनीहरूलाई आगामी हामी यदि भाषा दिवस हामीले राम्रोसँगले मनाउन सकेछौँ भने भाषा दिवसको दिन उहाँहरूलाई हामीले पुरस्कार प्रदान गर्नेछौँ। त्यसपछि एउटा पुरस्कार थियो, त्यो पुरस्कार के हो भने आइसिएससी विद्यार्थीहरूलाई हामीले आइसिएससीको नेपाली विषयमा सर्वश्रेष्ठ अङ्क ल्याउने विद्यार्थीहरूलाई हामी पुरस्कार प्रदान गर्थ्यौँ। त्यो पनि हामी नेपाली गर्न सकेनौँ र त्यो पुरस्कार पनि भएछ भने हामी भाषा दिवसकै दिन हामी प्रदान गर्नेछौँ। र अब यसपल्ट भाइचन्द पुरस्कार प्रदान गर्न सकिएन, किनभने छनौट नै गर्न सकिएन, किनभने भारतभरिबाट ती नामहरू हामीले मगाउनुपर्छ र भारतभरिभित्रबाट हामीले नाम मगाउन सकेनौँ। त्यसले गर्दा हामीले ती पुरस्कार प्रदान गर्न सकेनौँ। फेरि भएन, हामीले पुनराय स्मृति पुरस्कार पनि प्रदान गर्न सकेनौँ। हामीले छनौटको कार्यक्रम नै गर्न सकेनौँ र यसरी हामीले यो यत्रो दिनभरिको कार्यक्रमलाई छोट्याएर सानो रूपमा आज हामीले प्रथम रद्दको कार्यक्रम मात्र हामीले गर्न पऱ्यो। तर पनि हामी सन्तोष नै छौँ। हाम्रो समक्षमा आज माननीय जिल्लापाल पनि आउनुभयो, एसपी महोदयहरू आउनुभयो, एडिएम साहबहरू आउनुभयो, उहाँहरू आएर सबैको उपस्थितिमा आज हामीले आदिवासी भानुभक्तलाई माल्य अर्पण गऱ्यौँ र यतिमै हामीले नेपालीलाई सन्तुष्ट गर्नुपर्छ। This day is observed by everyone. I appreciate the commitment of everyone while following the social distancing. Everyone is participating in the event all over the district. मिलनमोड भानु जयन्ती समारोह समितिले वर्तमान समयमा कोरोना भाइरसको वैश्विक महामारीलाई साथै सामाजिक दूरत्वलाई पनि मध्यनजर राख्दै आज मिलनमोड स्थित भानुभक्त शालिग परिसरमा आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती केवल औपचारिक रूपमा पालन गरियो। उक्त कार्यक्रममा क्षेत्रका विभिन्न संघ संस्थाका प्रतिनिधि तथा सदस्य वर्गको उपस्थिति रहेको थियो भने क्षेत्रका पञ्चायत सदस्यहरू पनि उपस्थित रहेकी थिइन्। कार्यक्रममा उपस्थित सम्पूर्ण मानिसहरूले आदिकवि भानुभक्त आचार्य को शालिगमा पुष्प तथा खदार्पण गर्दै आचार्यप्रति श्रद्धाञ्जली अर्पण गरियो। आजको कार्यक्रम सम्बन्धी समितिको पक्षबाट सभापति देवराज ब्राह्मण अनि कोषाध्यक्ष शिव कटवालले अधिक जानकारी दिएका छन्। सर्वप्रथम मिलन मोड भानु जयन्ती समारोह समितिको तर्फबाट आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको अवसरमा सम्पूर्ण भाषा साहित्य संस्कृति प्रेमी महानुभावहरूलाई हाम्रो हार्दिक अभिवादन र यस वर्ष कविको जन्म जयन्तीलाई धुमधामका साथ गत वर्षहरू झैँ मनाउने परिस्थिति नभएकोले, सम्पूर्ण विश्व नै कोरोना भाइरसको प्रकोपबाट ग्रसित भएकोले हामीले हाम्रा सम्पूर्ण साहित्यिक सांस्कृतिक कार्यक्रमहरूलाई स्थगित गरेका छौँ र तथापि आज कविको जन्म जयन्तीमा कविलाई श्रद्धासुमन अर्पण गर्ने कार्यक्रम भर्खरै हाम्रो यहाँ सम्पन्न भयो र यसबाहेक हामीले विशेष प्रत्येक वर्ष नै
स्कूल का विद्यार्थी लिएर विभिन्न प्रकार का कार्यक्रम हामी गर्ने गर्थ्यौं, विशेष साहित्य भाषा साहित्यलाई लिएर। र यस वर्ष पनि हामीले विद्यार्थीहरुको निम्ति कवि भानुभक्त आचार्य द्वारा रचित कविताहरुको आवृत्ति प्रतियोगिता अनलाइन गर्ने हामीले एउटा व्यवस्था गरेका छौं। र आज बिहान 6 बजी देखि बेलुकी राति 8 बजीसम्म सम्पूर्ण विद्यार्थी इच्छुक विद्यार्थीहरुले कवि भानुभक्त आचार्य द्वारा रचित फुटकर कविताहरु साथै रामायण का श्लोकहरुलाई पाठ गरेर आवृत्ति गरेर हाम्रो मिलन मोड भानु जयन्ती समारोह समिति को पोस्ट में साथै हामीले सूचना में अंकित गरेका जुन व्हाट्सएप नम्बरहरु छ त्यसमा पठाउन सक्नुहुनेछ। हार्दिक अभिवादन गर्दै साथै आज को जटिल परिस्थिति में सबैले आफूलाई जोगाएर अनि अरूलाई पनि जोगाएर हिँड्ने सम्पूर्ण आफ्नो होसियारी अपनाउने अनुरोध गर्दछु। धन्यवाद। आज वैश्विक महामारी कोविड वैश्विक महामारी अथवा कोरोना को कारणले गर्दा सधैँ भानु जयन्ती हामीले भव्य रूपले मनाउन सक्षम रहेनौ र सधैँ वर्ष हामी नानीहरूलाई लिएर भाषा साहित्य तथा हिज्जे प्रतियोगिताको प्रतियोगिता राख्ने गर्थ्यौँ, त्यो आज राख्न गएनौँ र सायद आज हामीले त्यो प्रतियोगिता फेसबुक पेज भानु जयन्ती मिलन मोड भानु जयन्ती समारोह समिति हाम्रो पेज छ, त्यो पेज मार्फत हामीले नानीहरूलाई प्रतियोगिता राखेको छौँ, जसमा 4 कक्षासम्मलाई कनिष्क र 4 देखि अगाडि जति क्लाससम्म हुनुहुन्छ उनीहरूलाई हामीले वरिष्ठ समूहमा राखेर गर्ने गरेछौँ। यसको फलाफल हामी कम्ती पनि हामी हप्ता दिन हेर्नेछौँ, ताकि त्यहाँ हामी भनिएको छौँ कि कति लाइक कमेन्ट र सेयर आउँछ, त्योबाट पनि हामी 40% मार्क्स दिने निर्णय भएको हुँदा हप्ता दिनसम्म हामी त्यसलाई हेर्नेछौँ, त्यो हामी खुलासा गर्नेछौँ। राष्ट्रिय राजमार्ग 10 को 28 माइलमा स्थित बाटो चुडिएको छ। बाटो चुडिए तापनि यातायात भने सुचारू रहेको छ। जिल्लापालले आज उक्त ठाउँको निरीक्षण पनि गरेकी छिन्। बर्खा मौसमको कारण टिस्टा नदीको जलस्तर धेरै बढेको छ, जसले गर्दा राष्ट्रिय राजमार्गको तहलाई नदीले काटेको कारण नै बाटो चुडिएको राष्ट्रिय राजमार्ग 10 विभाग पक्षको भनाइ रहेको छ। यसरी आइतबार राति नै चुडिएको बाटोको आधा भाग नदीले तानेको छ भने यसरी लगातार पानी परिरहेको खण्डमा बाटो सम्पूर्ण रूपले चुडिने प्रबल सम्भावना देखिन्छ। बाटो चुडिएको ठाउँको कालेबुङ जिल्लापाल आर बिमलाले आज स्थलगत भ्रमण गरेकी छिन्। उनीसँग सम्बन्धित विभाग राष्ट्रिय राजमार्ग 10 विभागीय अधिकारीहरू साथै ठेकेदारहरू पनि उपस्थित रहेका थिए। हामीले ब्याक कटिङ गरेर छिर्नेको लागि फरेस्टलाई पनि जिएम म्याप पनि आउँछ, अहिले हामी सब मिलेर हेर्छौँ ब्याक कटिङ गरेर ट्राफिक बन्द गरिदिउँ न, होइन रहेछ भने फिलिङ गरेर अहिले टेम्पोरेरी बाटो छोड्नेलाई, मेरो माथिबाट एसी सुपरिन्टेन्डेन्ट इन्जिनियर झन् बोलाएको छु अहिले, उनीहरू पनि आउँछ, के चाहिँ हुन्छ अहिले बेलुका अहिले चाहिँ त्यस्तो के प्रोजेक्ट बनेको छैन, अहिले अहिले छैन, अहिले जब अब भरे चाहिँ हुन्छ आफ्नो। 206 आदिकवि भानुभक्तको जन्म जयन्ती कोरोनाको महामारीको कारण सामान्य रूपमा पालन गरिरहेको छ। पश्चिम जिल्लाको भारतीय नेपाली अनुसन्धान केन्द्र परिसरमा अवस्थित भानु शालिगमा माल्यार्पण गरी उक्त कार्यक्रम छोटो रूपमा गरिएको छ। पश्चिम जिल्ला प्रशासनको आयोजनामा आयोजित उक्त कार्यक्रममा विधानसभा उपाध्यक्ष साङ्गे लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने साथमा मन्त्री लोकनाथ नेपाल, जिल्लापाल कर्म आर बम्पो, ठेकादार संघका अध्यक्ष एनबी दाहाल, पश्चिम सिक्किम साहित्य प्रकाशनका अध्यक्ष उपाध्यक्ष, सरकारी कर्मचारी भाषा साहित्य संघ संस्थाका प्रतिनिधि आदिको उपस्थिति रहेको थियो। महामारीको प्रकोपको कारण भानु जयन्ती समारोह भव्य रूपमा पालन नगरेर केवल खदा माला लगाई साधारण कार्यक्रममा समाप्त गरिएको थियो। आदिकवि भानुभक्तको विशाल मूर्तिमा खदा लगाएपछि भारतीय नेपाली साहित्यिक तथा सांस्कृतिक अनुसन्धान केन्द्रको सम्मेलन कक्षमा छोटो कार्यक्रम सम्पन्न गरिएको थियो, जसमा पश्चिम सिक्किम साहित्य प्रकाशनका पूर्व अध्यक्ष गोवर्धन बास्तोलाले भानुभक्तको जीवनी र उनका कृतिको बारेमा प्रकाश पारेका थिए। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका मन्त्री लोकनाथ शर्माले भानु जयन्ती पालनसँगै यस विषयबाट उदाहरण लिई समाजमा सकारात्मक कार्य गर्नुपर्ने बताउँदै साहित्य र संस्कृतिमा विशेष जोड दिई भानुभक्तको कार्यशैलीप्रति प्रेरित हुनुपर्ने बताएका छन्। यसरी नै मुख्य अतिथि विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाले भानु जयन्ती कार्यक्रमलाई केवल रचना पढ्ने मात्र सीमित नराखेर एक सूत्रमा बाँधेर संस्कृति र संस्कारको संरक्षण गर्ने शिक्षा लिनुपर्ने अपिल गरेका छन्। र पनि हाम्रो जति पनि पश्चिम जिल्ला संस्था संस्थागण र पश्चिम जिल्लाको अति आदरणीय र हाम्रा
समितिगणले यो जुन छोटो अवधिमा यसरी राखिदिनु भएकोमा म अथवा लगायत सम्पूर्ण पश्चिम जिल्लाको जनता जनधन र पश्चिम जिल्लाको जति पनि अति आदरणीय जनता जनधन समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको ग्रेट अपर्चुनिटीज फर क्लास 10 एन्ड 12 स्टुडेन्ट्स फर क्लास 10 स्टुडेन्ट देयर इज अ प्यारामेडिकल कोर्स एन्ड फर क्लास 12 स्टुडेन्ट्स मेडिकल कोर्स मिनिमम फीस एन्ड बैंक लोन फेसिलिटीज एन्ड वेरियस डिप्लोमा डिग्रीज आल्सो अवेलेबल ओपन फर ऑल स्ट्रीम्स स्टेट नर्सिंग काउंसिल एफिलिएटेड टू राजीव गांधी यूनिवर्सिटी एंड हेल्थ साइंस एंड पैरामेडिकल बोर्ड गवर्नमेंट ऑफ कर्नाटका एडन पैरामेडिकल एंड नर्सिंग कॉलेज कॉन्टैक्ट 8016235569 चंपासरी सिलीगुड़ी आज जहाँ कोरोना से सभी ये परेशान हम लाए हैं कमाने का तरीका आसान 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स तो सोचिए नहीं स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए घर बैठे पैसे कमाए आज ही फ्री मेंबरशिप लीजिए अपने सपनों को पूरा कीजिए मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है सोशल मीडिया पर भी हम उपलब्ध हैं हमारी व्यूअरशिप 9 लाख से अधिक है सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर क्लामपुर से लेके माइनागुड़ी हैथवे पर सिटी केबल पर सिलीगुड़ी और आसपास नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में तो सोचिए नहीं कॉल करें 7908554308 विश्रामपछि यहाँलाई पुनः स्वागत दार्जिलिङ शहरी क्षेत्रमा पर्ने दार्जिलिङ सदर 3 समष्टिले आइतबार यस क्षेत्रमा पर्ने 45 वटा समाजका सभापति सचिव हेल्थ वर्कर लगायत कोभिड 19 मा खटिने फ्रन्टलाइन वारियर्सहरूलाई सम्मान गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ जीटी अध्यक्ष अनित थापाको बाहुलीद्वारा जनाएको छ दार्जिलिङको एक प्रतिष्ठित होटलमा भएको उक्त कार्यक्रम सदर 3 सर्भिलेन्स समितिका संयोजक मनोज गुरुङ सदर 3 सभापति नामगेल भोटिया सचिव सबिर हसनको पहलमा भएको थियो सञ्चालिका प्रिया पण्डितले सञ्चालन गरेको कार्यक्रममा जीटीएका सल्लाहकार विक्रम राई स्वास्थ्य विभागका कार्यकारी निर्देशक सामदेन डुक्पा गोजोमोमो दार्जिलिङ महकुमा समिति प्रवक्ता सन्दीप छेत्री श्रमिक संगठनका सांगठनिक सचिव दावा तामाङ प्रमुख रूपमा उपस्थित रहेका थिए यस कार्यक्रममा कोभिड 19 सँग जुझ्न मानिसहरूलाई अझ सहायता प्रदान गर्न सबै एक बनेर कार्य गरिने चर्चा गरिएको थियो गर्नु मेन एम चाहिँ के थियो भन्दा जुन चाहिँ हाम्रो जुन चाहिँ यो टिम वर्क थियो त्यो एउटा मलाई के लाग्यो भने एउटा इक्जाम्पल जस्तो प्रकारले हाम्रो यो कोभिडको एउटा जुन चाहिँ फाइट चल्दैछ र मैले यो कोभिडको सिचुएसनमा एउटा लजिस्टिक्सको एउटा मलाई डेटाहरू कलेक्ट गर्नु र डेटा अरू डिएम अफिस जिटिएसँग साथै सेयर गर्ने जुन चाहिँ हुन्थ्यो त्यो काम मेरो थियो हाम्रो जुन चाहिँ कोभिडको फाइट छ यो एउटा कन्टिन्युस फाइट हो र आज एउटा इम्पोर्टेन्ट डे के लाग्यो भन्दा दुईवटा कुरा भयो आज बिहान मैले यसो न्युज हेर्दा एउटा चाहिँ हाम्रो बलिउडको सुपरस्टार अब अमिताभ बच्चनलाई कोभिड लागेको छ र यो र अर्को चाहिँ हाम्रो युएसको प्रेसिडेन्टले फाइनली मास्क लाउनु भएको छ र मलाई के लाग्दछ भन्दा चाहिँ कोभिडको जुन चाहिँ फाइट र हाम्रो जुन चाहिँ प्रकारले कोभिडको केसेस बढ्दैछ यो चाहिँ इट इज जस्ट स्टार्टिङ धेरै मान्छेलाई के लाग्छ भन्दा हामी चाहिँ एन्डमा पुगेको छ जस्तो लाग्दैछ तर त्यो होइन हामीले एउटा कुरा के हो भन्दा हामीले जुन चाहिँ हाम्रो अब देशको प्रधानमन्त्रीले के भन्दैछ भन्दा चाहिँ हाम्रो लडाइँ चाहिँ कोभिडसँग पनि छ र इकोनोमी पनि हामी स्ट्रेन्थेन गर्नुपर्छ त्यसले गर्दाखेरि बजार खुलिँदै गर्छ तर हाम्रो जुन चाहिँ डिफेन्स हामीले जुन चाहिँ काम गरेको छ हामीले जुन चाहिँ नेटवर्किङ गरेको छौँ यो नेटवर्किङ चाहिँ हामीले अझै स्ट्रङ प्रकारले गर्नुपर्छ जस्तो तपाईँहरूले सर्भेलेन्स गर्नुभयो र यो सर्भेलेन्स कमिटीले मैले देख्छु यो वाट्सएप ग्रुप हुनु त मैले त्यति एक्टिभ छुइनँ यो ग्रुपमा तर तपाईँहरूले दिन रात खटेर मान्छे आएको रिपोर्ट तपाईँले यो
आउने रिपोर्ट को कहाँ भयो कोभिड केस हुँदा तपाईहरुले गएर एम्बुलेन्समा हाल्ने यो काम तपाईहरुले गरिराको छ तर अब चाहिँ के छ भन्दा अब चाहिँ यो काम तपाईहरुले सर्भिलेन्स जुन चाहिँ छ र समाजको एकदमै यहाँ ठूलो इम्पोर्टेन्ट रोल छ। आइतबार दिउँसो पहिरोको चपेटमा परि बन्द भएको लोदामालाई बिजनबारीसँग जोड्ने सडकको पहिरो प्रभावित क्षेत्रको गोजमोमो रिम्बिक लोदामा सभापति नोर्देन शेर्पाले आइतबार अबेर समयसम्म प्रशासनिक अधिकारीहरूको साथमा भ्रमण गरेका छन्। क्षेत्रवासीको यातायात सुविधालाई ध्यानमा राखी रिम्बिक लोदामा समष्टि सभापति नोर्देन शेर्पा अनि लोदामा थाना ओसी सुब्रत दत्त ग्राउन्ड जिरोमा पुगी निरीक्षण पश्चात पहिरोलाई बढ्न नदिनको निम्ति सुरक्षित राख्न 12-13 तारपोलिन गोजमोमो पार्टीको पक्षबाट गाउँलेहरूलाई तत्काल वितरण गरेका छन्। समष्टि सभापति शेर्पाको पहलमा पार्टीको निजी कोषबाट जेसीबीद्वारा रोड खोलिने कार्यको सुरुवात गरेका छन् जसको निम्ति सम्पूर्ण काकेबुङ गाउँका जनमानसहरूले कृतज्ञता प्रकट गरेका छन्। तिन बजीतिर घट्यो त्यतिमा म खबर पाएर भिडियो सबलाई पनि भिडियो फुल बिजनबारी ब्लक सबलाई यो गरेँ इन्फर्म गरेँ अन्त हाम्रो यो नर्देनजुलाई पनि इन्फर्म गरेँ वर्क मोबाइल फोनमा अब चाहिँ बाटो क्लियर गर्नुको लागि चाहिँ यो आउँदैछु कि जेसीबी आउँदैछु नर्देनजुले चाहिँ यो गरेँ उसको एरेन्ज गरेँ अन्त लोकल मान्छे पनि लोकल मान्छे पनि गर्दैछु रोड क्लियरको लागि अब यो चाहिँ पोलिथिन हालेर अब फर्दर चाहिँ नहोस् त्यही चाहिँ ट्राई हामी गर्दैछु सबै मिलेर ट्राई गर्दैछु। भोलिसम्म खुल्छ होला खुल्नुको पोसिबिलिटी छ जुन प्रकारको स्थिति यहाँनिर यो हाम्रो काङ्केबुङ गाउँमा पर्छ है यो हाम्रो बुथको हिसाबले हो भने यो 18 बुथ पर्छ र यो मजम गाउँ भनौँ न यो हाम्रो लोदम्बा रोडको जुन चाहिँ यो दार्जिलिङबाट भाया बिजन पुल बिजनबारी भएर आउने चाहिँ यो हाम्रो लोदम्बा भएर आउने चाहिँ एउटा मुख्य रोड हो है र यो रोडमा चाहिँ अब आजदेखि यो यातायात पनि ठप्प हुने स्थिति छ र त्यसलाई अब यातायात व्यवस्थालाई चाहिँ अब ठप्प नहोस् भनेर किनभने हाम्रो हस्पिटल पनि बिजनबारीमा छ अवस्थित छ र त्यसले गर्दा यो इमर्जेन्सी त्यस्तो सर्भिसेसको लागि पनि यो रोड खोलिन एकदमै आवश्यक छ र त्यसले गर्दाखेरि अहिले फिलहाल त अब यो फर्दरको यो ड्यामेज नहोस् है फर्दर पनि पहिरो नजाओस् भनेर हामीले यसलाई अब तारपोलिनहरू लगाएर यसलाई ढाकचोक गर्ने काम गरिँदैछ भने र अहिले भर्खर हामीले जेसिबी लिएको छौँ हो र जेसिबीले अब यो रुखहरू काट्नु बाँकी नै छ हो धेरै समय लाग्ला जस्तो छ सायद अब भोलिदेखि चाहिँ हामी अहिलेदेखि अब कति घन्टा हुन्छ है अहिले एक दुई घन्टा अब रात पनि पर्न लाग्यो र अब दुई तिन घन्टा भए पनि हामी जेसिबी लगाएर चाहिँ यसलाई चाहिँ अब खोल्ने प्रयास चाहिँ गर्छौँ सायद भोलिभित्रमा चाहिँ हामी त्यो यातायातलाई सुव्यवस्थित रूपमा हामी सञ्चालन गर्न सक्षम हुन्छ होला। त्यो समयमा सेवा नै धर्म भनेको जस्तिकै है अहिले सेवा गर्नु नै सबै ठुलो कुरा छ है र अहिले मान्छेलाई चाहेको पनि अब यति बेला यो मतलब इमर्जेन्सी लागेको जस्तै छ भनौँ न अनिश्चितता छाएको छ हरेक जग्गामा आज पनि हाम्रो रिम्बिक लोदामा क्षेत्रमा हेर्ने यस्तो प्रकारको ठुलो ठुलो पहिरो तिन जग्गा गएको छ र हामीले तिन जग्गामा नै गएर अब उनीहरूलाई जुन प्रकारको हामीले अब प्राइमेरी सुविधा दिनुपर्ने है कुन तरिकाले उनीहरूलाई अब कतिलाई रेस्क्यु गर्ने पनि पक्ष थियो है उनीहरूलाई पनि हामीले रेस्क्यु गरेर सुरक्षित जग्गामा राखेका छौँ भने अब यो धेरै दिनदेखि लगभग झन्डै 6-7 भारी वर्षा भएकोले गर्दाखेरि भारी मात्रामा पानी परेकोले गर्दाखेरि यसमा अहिले काङ्केबुङ यो हाम्रो एरियामा काङ्केबुङ 2 अथवा यो काङ्केबुङ 1 को सिमाना एरिया चिन्टो डाँडा पनि भन्ने गर्छौँ त्यहाँनिर तपाईँको पहिरो गएर चाहिँ अहिले लगभग 3 झन्डै 10-15 चाहिँ पहिरो गएर चाहिँ यहाँनिर भारी मात्रामा क्षति भएको छ र यस क्षतिलाई चाहिँ मध्यनजर राखेर हामी पनि तत्काल यस स्थानलाई हामीले पनि परिदर्शन गऱ्यौँ परिदर्शन गरेर चाहिँ हामीले रिम्बिक लोदामा समष्टि गोर्खा जनमुक्ति मोर्चा नर्देन शेर्पा उहाँलाई पनि हामीले अवगत गराएको पछाडि उहाँका टिमहरू पनि आएर साथ हामीले थाना प्रभारीलाई पनि हामीले अवगत गरायौँ त्यसको पछाडि उहाँहरू सम्पूर्ण आएर चाहिँ यहाँनिर आज यो जति पनि क्षति भएको यो एरियालाई उहाँहरूले परिदर्शन गर्नुभयो र समष्टि कमिटी पार्टीको मार्फतदेखि र प्रशासनको माध्यमबाट अहिले हामीले यहाँनिर पालेर लगाएर त्रिपालहरू लगाएर तत्कालीन हामीले रोकथाम गर्ने चाहिँ प्रयास हामीले गरेको छौँ। यो भोलिको दिनमा अझै यो त्रिपालले मात्रै हुन्छ जस्तो लागेको छैन यदि पानी भारी मात्रामा पऱ्यो भने चाहिँ अरू पनि क्षति हुने सम्भावना हामीले देखेको छौँ। यसर्थ हामी तत्काल सरकारलाई प्रशासनलाई पनि हामी यहाँबाट जानकारी गराउन चाहदछौँ भोलि दिनमा हुने यो विपत्तिको निम्ति उहाँले यथाशीघ्र कदम चाले पनि गाउँको भविष्य पक्कै सुरक्षित हुन्छ भन्ने आशा राखेको छौँ।
सिलगढ़ीमा कोरोना संक्रमणको संख्या दिन प्रतिदिन बढिरहेको कुरालाई मध्यनजर राख्दै अनि स्थानीय रेल परियोजनामा अनि एनएसपीसीमा सिलगढ़ीबाट मानिसहरूको आवतजावतलाई ध्यानमा राख्दै आज सोमबारदेखि 19 जुलाईसम्म 1 हप्ताको निम्ति राष्ट्रिय राजमार्ग 10 अन्तर्गत पर्ने रम्बी बजार बन्द गर्ने भएको छ। आइतबार राजेन मुखियाको अध्यक्षतामा सम्पन्न भएको सभामा उक्त निर्णय लिएको हो। सभामा नारी शक्ति एनजीओको सभापति शकुन सिंहले 1 हप्तासम्म बाहिरका मानिसहरूलाई रम्बी बजार नआइदिने अपिल गरेका छन्। उक्त बन्दलाई ट्रक टिप्पर मालिक एसोसिएसन रम्बी बजार अनि व्यापारी संगठनले पनि सहयोग पुर्याएको जानकारी ट्रक एसोसिएसन सभापति सागर हिङमाङले जनाएका छन्। हामीले जुन चाहिँ भोलिदेखिको लकडाउन गर्ने हामीले निर्णय लिएको छौँ, भोलि 13 तारिक हो, सम्पूर्ण व्यवसाय समिति र व्यवसाय समुदाय र साथै यहाँका ड्राइभर भाइहरू हो र गाउँको सबैले नै हामीले लकडाउन गर्ने निर्णय किन लियौँ भन्दाखेरि चाहिँ हाम्रो नजिकको सिलगढीमा चाहिँ धेरै COVID-19 स्प्रेड भएकोले गर्दाखेरि चाहिँ हाम्रो बजार पनि नजिक भएकोले गर्दाखेरि हाम्रो आउजाउ यहाँको रम्बी बजारको आउजाउ धेरै छ त्यहाँनिर, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ हाम्रो रम्बी बजारमा चाहिँ कोभिडदेखि हामीले रम्बी बजारलाई चाहिँ बचाउनुको लागि चाहिँ हामीले चाहिँ भोलिदेखि चाहिँ एकदमै फुल लकडाउन गर्ने निर्णय लिएको छौँ। यहाँ हाम्रो भाइहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, साथै हाम्रा व्यवसाय चालक भाइहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, साथै व्यवसाय समितिहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। यसमा हामीले चाहिँ गाउँको एउटा हामीले जुन चाहिँ हामीले एउटा नारी हाम्रो नारी शक्ति जुन चाहिँ हामीले गठन गरेको छौँ रम्बी बजारमा, त्यो नारी शक्तिले चाहिँ धेरै कार्यहरू हामीले गर्दै आएको छ रम्बी बजारमा, त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले अब हवस् त दर्शकबिन, अहिलेलाई यति नै ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घन्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्, नमस्कार।